आदरणीय दर्शक श्रोताबिनमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। बिबिध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि लाइक कमेन्ट सेयर पक्की पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा आजको पञ्चाङ्ग रहनेछ र दोस्रो भागमा आजको राशिफल प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला आज जन्मदिन मनाउनुहुने अथवा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्म 2080 साल असार महिनाको 1 गते शुक्रबार, सन् 2023 जुन 16 तारिक आज मिथुन सङ्क्रान्ति रहेको छ। आज असार कृष्ण त्रयोदशी तिथि। आज सूर्य उदय बिहान 5:07:50 हुनेछ भने सूर्यास्त साँझ 7:01:05 हुनेछ। आजको दिनमान 13:53 रहनेछ। आज नेपाल सम्मत 1143 तछलागा त्रयोदशी तिथि। आज नक्षत्र कृतिका, करुण रहेको छ वणिज, योग रहेको छ धृति। आज चन्द्र उदय राति 3:21:28 हुनेछ भने चन्द्र अस्त भोलि दिउँसो 5:30:29 हुनेछ। आज चन्द्रमा वृष राशिमा रहनेछन्। यो त रह्यो आजको पञ्चाङ्ग। आउनुहोस् लागौँ अब आजको राशिफलतर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन मध्यम रहेको छ। आजको दिन आर्थिक नोक्सानीहरू हुनसक्ने, पैसा हराउन सक्ने सम्भावनाहरू रहेको छ। आँखामा केही कष्ट आउन सक्छ। आजको दिन पढाइ क्षेत्रमा अर्थात् विद्यार्थी वर्गको लागि मध्यम दिन रहेको छ। पारिवारिक असहयोग रहन सक्छ। आफन्तबाट पनि धोका हुन सक्ने दिन आज तपाईँको रहेको छ। कुनै ढुकुटीहरू खेल्दै हुनुहुन्छ भने लगानीहरू फँसिन सक्ने अवस्था छ। आज कुनै नयाँ कार्यहरू पनि तपाईँ थाल्दै हुनुहुन्छ, कुनै नयाँ काममा इन्भेस्ट गर्दै हुनुहुन्छ भने सतर्कता अप्नाउनु पर्ने हुन्छ। आज तपाईँको नोक्सानी हुने दिन बढिरहेको छ। त्यस्तै गरी आजको दिनमा साथीभाइले पनि तपाईँलाई धोका दिन सक्छन्। मानसिक चिन्ताले तपाईँलाई सताउन सक्नेछ। आजको दिनमा जागिरमा हुनुहुन्छ भने मध्यम रहनेछ। यात्रामा तपाईँलाई मध्यम देखिएको छ। पारिवारिक असहयोग रहने दिन पनि तपाईँको रहेको छ। आजको दिन विशेष गरी व्यापार घाटा लाग्ने दिन रहेको छ र तपाईँ आजकै दिनमा कुनै नयाँ योजनाहरू तय गरेर सुरुवात गर्दै हुनुहुन्छ भने विशेष सतर्कता अप्नाउनु पर्ने हुन्छ। स्वास्थ्यमा पनि एक छाडी अर्को समस्याहरू आउन सक्छ, तसर्थ खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र आज अनावश्यक झैझगडाहरू पनि पर्न सक्ने अवस्था देखिएको छ। सो कारण आज तपाईँ कम बोल्दा नै राम्रो रहनेछ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो दिन रहेको छ। आजको दिन आकस्मिक धनलाभको योग तपाईँलाई पर्न गएको छ। आधार सत्कार पाइनेछ। पारिवारिक सहयोग राम्रो रहनेछ। आजको दिन मिठो मिठो परिकारहरू बनाएर खाने दिन पनि रहेको छ। मिष्ठान्न भोजनको योग तपाईँलाई रहेको छ भने नयाँ वस्त्र धारण गर्ने दिन पनि आज रहेको छ। आज कुनै नयाँ ठाउँको यात्रा अर्थात् भ्रमण हुन सक्ने सम्भावना पनि देखिएको छ। धर्मकर्म पनि आस्था बढेर जानेछ र तपाईँको लागि आजको दिन विद्यार्थी वर्गको लागि पनि अत्यन्तै शुभ दिन रहेको छ। तपाईँ नयाँ जागिरको खोजीमा आज हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहनेछ र कुनै प्रतिस्पर्धात्मक काममा निष्कर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आज सफल दिन रहनेछ। आज तपाईँको दिन अत्यन्तै शुभ रहेको छ। मन निकै प्रसन्न रहनेछ। आज शुभ समाचार सुन्नुपर्ने योग पनि रहेको छ। धैर्य धारण सँगै अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि अति नै उत्तम दिन रहेको छ। मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अनावश्यक खर्चहरू बढ्ने दिन रहेको छ। आफन्तहरूले आज धोका दिन सक्छन्। अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ। कुनै आर्थिक लेनदेन कार्य आफन्तमा गर्दै हुनुहुन्छ भने पैसा रिटर्न नहुन सक्छ र आज नयाँ कार्यमा पनि केही बाधाहरू आउन सक्छ। स्वास्थ्यमा पनि समस्याहरू आउने देखिएको छ। तसर्थ खानपिनलाई पनि विचार गरेर अगाडि बढ्नुहोला।
र विशेष गरेर आजको दिन तपाईँ कम बोल्नु पर्ने हुन्छ, सानो सानो कुराहरूले पनि तपाईँलाई आरोपहरू लाग्नेछ। आज मानहानिको योग रहेको छ, झुटा आरोपहरू तपाईँले खेप्नुपर्ने अवस्था पनि देखिएको छ। मानसिक तनावले सताउन सक्छ, जागिरमा केही अब्जसहरू तपाईँलाई लाग्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने सावधानीका साथ अगाडि बढ्नुहोला। आजको दिन विशेष त तपाईँलाई केही अप्ठ्यारो स्थितिहरू आउन सक्ने, तनावहरू बढी बढ्न सक्ने स्थिति रहेको छ। र आज आर्थिक रूपमा चाहिँ व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने पनि घाटा लाग्न सक्छ। आज जागिरमा पनि तपाईँलाई अवसरहरू लाग्न सक्छ र तपाईँले जे काम गरिराख्नु भएको छ सतर्कता साथ आजको दिनलाई अगाडि बढाउनु पर्ने हुन्छ। र कुनै नयाँ कार्यहरू थालने आज गर्न खोज्दै हुनुहुन्छ भने आज तपाईँले नगर्दा नै बेस हुनेछ। आज झै झमेलाहरू तपाईँलाई आउन सक्छ र समयले त्यति साथ दिएको छैन। र विद्यार्थी वर्गको लागि पनि आज आलस्यता बढेर जानेछ, शत्रुहरू हावी हुने अवस्था पनि देखिएको छ। आज कम बोल्नु र खानपिनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ तपाईँले आजको दिनमा। त्यस्तै गरी प्रेम सम्बन्धमा पनि केही खटपटहरू आउन सक्ने देखिएको छ। पारिवारिक असहयोग रहने अवस्था रहन्छ। आजको दिन जसलाई विश्वास गर्नुभएको छ तपाईँले, सो व्यक्तिहरूले नै तपाईँलाई धोका दिन सक्छन्। कर्कट राशि, तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै लाभदायक र उत्तम दिन रहनेछ। आज नयाँ ठाउँको भ्रमण हुने योग देखिएको छ। आकस्मिक धन लाभ तपाईँलाई हुनेछ। नचिताएको ठाउँहरूबाट धन प्राप्ति हुन्छ। फसेको धन प्राप्तिको योग पनि रहेको छ। आज मान्यजनको आशीर्वाद लिने समय रहेको छ। दाजु दिदीहरूबाट राम्रो सहयोग तपाईँले लिन सक्नुहुन्छ। पारिवारिक सहयोग पनि राम्रो रहनेछ। आज जग्गा जमिनको कामहरू गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई जग्गा जमिन लाभ हुने दिन रहेको छ। कार्यमा सफलता मिल्ने देखिन्छ र आज तपाईँ कुनै जागिरको खोजीमा निस्कदै हुनुहुन्छ भने तपाईँलाई जागिर प्राप्तिको योग पूर्ण रूपमा देखिएको छ। त्यस्तै गरी व्यवसाय गर्दै हुनुहुन्छ भने पनि व्यापारबाट आजको दिन अत्यन्तै लाभ तपाईँले लिन सक्नुहुन्छ। तपाईँ सो जे काम गरिराख्नु भएको छ सो कामबाट चाहिँ विशेष लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन नचिताएका साथीहरू अर्थात् नयाँ साथीहरूसँग चाहिँ तपाईँको भेटघाट हुनेछ र मान्यजनहरूसँग भेटघाट हुने योग पनि रहेको छ। र आज निकै हर्ष उल्लासको साथ दिन व्यतीत हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। शत्रुहरूबाट पनि तपाईँलाई फाइदा हुने दिन रहेको छ। आज साथीभाइले पनि राम्रो सहयोग तपाईँलाई गर्नेछन् र सँगसँगै आजको दिन चौतर्फिक तरिकाबाट तपाईँ लाभ लिन सक्नुहुनेछ। र विद्यार्थी वर्गको लागि पनि आज विशेष दिन रहेको छ। सिंह राशि, तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अलि धेरै कर्म गर्नुपर्नेछ। बढी परिश्रम गरेर थोरै लाभ तपाईँले आजको दिनमा लिन सक्नुहुनेछ। आज स्वास्थ्य भने बलियो नै रहनेछ। जागिरमा केही अवसरहरू आउन सक्छ। नयाँ कार्यमा केही बाधा व्यवधानहरू खर्च अनावश्यक बढ्न सक्ने स्थिति रहेको छ। आजको दिन दिगदारीपनहरू बढेर जानेछ। मानसिक तनावले पनि तपाईँलाई सताउन सक्नेछ। पारिवारिक सहयोग मध्यम रहनेछ। प्रेम सम्बन्धमा पनि केही खटपटहरू आउन सक्ने स्थिति देखिएको छ। आज गुप्त शत्रुहरू हावी हुनेछन् र आजको दिन तपाईँले कुनै प्रतिस्पर्धात्मक काममा निस्कँदै हुनुहुन्छ भने तपाईँको जितभन्दा पनि हार हुने सम्भावना धेरै देखिन्छ। र आजको दिन सानो सानो कुराहरूमा पनि अनावश्यक व्यक्तिहरूसँग झै झगडाहरू पर्न सक्छ। कम बोल्नु तपाईँको लागि राम्रो हुनेछ र हरेक कामहरू गर्दै गर्दा आजको दिन सतर्कताका साथ गर्नुपर्ने हुन्छ। र विद्यार्थी वर्गको लागि भने मध्यम दिन आज रहेको छ। र यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा भने तपाईँको सफल नै रहने देखिएको छ। कन्या राशि, तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने आज खानामा अरुचि बढ्ने देखिएको छ। एक्कासी स्वास्थ्यमा समस्या एक छाडी अर्को समस्याहरू बल्झिने देखिएको छ। आजको दिन जागिर गर्दै हुनुहुन्छ, अवजसहरू लाग्न सक्छ। पारिवारिक असहयोग रहने अवस्था देखिएको छ। आज भाग्यमा अवरोध हुनेछ। हरेक कामहरू गर्दै गर्दाखेरि कुनै काम पनि एकैचोटि नबन्ने, अधुरा रहने सम्भावना ज्यादा रहेको छ। आजको दिन मानसिक तनावले पनि तपाईँलाई त्यत्तिकै सताउनेछ। व्यापार घाटा लाग्न सक्छ। जागिर गर्दै हुनुहुन्छ, अवजसहरू के आउन सक्ने स्थितिहरू देखिएको छ। त्यसै गरी तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाहरू काम गर्दै हुनुहुन्छ भने
पशु तपाईँबाट मध्यम रहला र सँगसँगै आजको दिन सानो सानो कुराले तपाईँलाई दिमागमा असर गर्ने स्थिति देखिएको छ। मानसिक रूपमा तनावहरू बढ्न सक्ने देखिएको छ। विशेषतः खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। आजको दिन स्वास्थ्यमा अलिक बढी नै समस्याहरू आउन सक्छ। विद्यार्थीवर्गको लागि आज त्यति उत्तम दिन भने रहेको छैन। कार्यमा केही अवरोधहरू आउँछ। पढाइमा अथवा विद्याबुद्धिको क्षेत्रमा केही कमी कमजोरी महसुस तपाईँले गर्नुहुनेछ र आजको दिन नचिताएको ठाउँहरूमा धन नोक्सानी हुने दिन पनि रहेको छ। तसर्थ सतर्कता अप्नाउनुहोला। कसैलाई आर्थिक लेनदेन कारोबार गर्दै हुनुहुन्छ, कसैलाई लगानीहरू दिँदै हुनुहुन्छ भने सतर्कता अप्नाउनुपर्ने हुन्छ। सकेसम्म आजको दिन नगर्दा नै बेस हुन्छ। तुला राशि। तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अचानक स्वास्थ्यमा समस्या हुँदैछ। पेट दुख्ने समस्याहरू बढ्नेछ। खुट्टामा चोट लाग्न सक्छ। पैतालाहरू दुख्ने सम्भावना पनि देखिएको छ। मानसिक तनाव हुनेछ। अनावश्यक खर्च बढ्ने देखिएको छ। शत्रुहरू मौला हुनेछन् र आजको दिन नचिताएका व्यक्तिहरूसँग झैझगडाहरू पर्नेछ। पारिवारिक असामान्यता रहने देखिएको छ। प्रेम सम्बन्धमा पनि केही अप्ठ्यारो स्थितिहरू आउन सक्छ। सन्तान सुखमा कमी महसुस हुनेछ। आजको दिन तपाईँलाई आलस्यता बढेर जानेछ। कुनै जोस जाँगरै नआउने देखिन्छ र आजको दिनमा तपाईँ नयाँ कार्यहरू थाल्दै हुनुहुन्छ भने सकेसम्म आजको दिन नथाल्दा नै बेस हुन्छ। तपाईँको कार्य अवरोध हुने र अनावश्यक खर्चहरू भइदिने अवस्था देखिएको छ र लामो दूरीको यात्रामा हुनुहुन्छ भने अलिकति सतर्कता अप्नाउनुहोला। छुटपटको भय पनि रहन सक्छ। आजको दिन साथीभाइले पनि तपाईँलाई धोका दिनेछन्। भाइ बहिनीबाट पनि केही असहज परिस्थितिहरू आउन सक्छ र सँगसँगै नयाँ व्यक्तिहरूले पनि तपाईँलाई आज धोका दिन सक्छन्। हरेक काम गर्दै गर्दा सतर्कताका साथ अगाडि बढ्नुपर्ने हुन्छ तपाईँ आजको दिनमा। वृश्चिक राशि। तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै उत्तम दिन रहेको छ। आज प्रेम सम्बन्ध निकै सुमधुर भएर अगाडि बढ्नेछ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने भेटघाट हुने योग पनि रहेको छ। पारिवारिक सहयोग राम्रो रहनेछ तपाईँलाई आजको दिनमा। व्यापारिक क्षेत्रबाट पनि विशेष लाभहरू लिन सक्नुहुनेछ। तपाईँ कुनै कल कारखानाहरू खोल्नु भएको छ भने आज कामदारहरूले तपाईँलाई एकदमै सुख दिनेछन् र सँगसँगै यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँको आजको यात्रा सफल रहने देखिएको छ। नजिकैका ठाउँहरू बाट धन प्राप्ति तपाईँलाई हुने दिन आज रहेको छ र त्यस्तै गरी तपाईँ कुनै जमिनको कामहरू गर्न खोज्दै हुनुहुन्छ भने पनि विशेष लाभहरू लिन सक्नुहुनेछ। पारिवारिक रूपमा पनि राम्रो सहयोग तपाईँले पाउनुहुन्छ। जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने तपाईँको लागि आज जागिर प्राप्तिको योग रहेको छ र कुनै प्रतिस्पर्धात्मक काममा जानुभएको छ भने अलिकति सतर्कताका साथ अगाडि बढ्नुहोला। जित पक्कै तपाईँको हुने देखिन्छ र आजको दिन निकै खुसीका साथ व्यतीत हुनेछ। शरीरमा कान्ति छाउनेछ, मनमा शान्ति छाउनेछ। धनु राशि। तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने आजको दिन अत्यन्तै शुभ दिन रहेको छ। आज तपाईँको मनोचित कामना पूर्ण हुनेछ, अर्थात् मनले चिताएका कामहरू तपाईँको पुग्ने देखिएको छ। आज माङ्गलिक कार्यमा मन जानेछ। धर्म कर्मप्रति आस्था बढेर जानेछ। पारिवारिक सहयोग राम्रो पाउनुहुनेछ। आफन्तसँग भेटघाटको योग पनि रहेको छ। घरमा आज जम्का भेट हुने योग पनि रहेको छ। आज घरमा माङ्गलिक कार्यहरू हुनेछ। साथसाथै आजको दिन तपाईँको लागि निकै शुभ दिन रहेको छ। विद्यार्थी वर्गको लागि पनि आज प्रतिस्पर्धात्मक काममा सफलताहरू हुन्छ। पढाइमा सफल भएर जाने देखिएको छ र तपाईँ कुनै प्रतिस्पर्धात्मक काममा निस्किनु भएको छ भने एकदमै सफलता दिन सक्ने देखिएको छ र साथसाथै शत्रुहरूले भने तपाईँलाई आज जित्न सक्ने छैनन्। आज शत्रुहरू पराजित हुनेछन् र बाहुली क्षेत्रबाट पनि तपाईँले विशेष सहयोगहरू पाउनुहुनेछ। आज नचिताएको ठाउँहरूबाट आकस्मिक धन लाभ हुनेछ र गाडिएको धन अथवा फँसिएको धन छ भने पनि सो धन प्राप्तिको योग पनि तपाईँलाई बन्न गएको छ। कुनै जागिरको सिलसिलामा निस्कँदै हुनुहुन्छ भने आज तपाईँलाई जागिर प्राप्तिको योग रहेको छ। जागिर प्राप्ति हुनुको साथसाथै मान सम्मान स्कृति पनि तपाईँको बढेर जाने देखिएको छ। हरेक क्षेत्रमा चाहिँ मन जानेछ र हरेक क्षेत्रबाट चाहिँ तपाईँले विशेष लाभहरू पनि लिन सक्नुहुनेछ र व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापारिक क्षेत्रबाट आज विशेष आम्दानीहरू गर्न सक्नुहुनेछ र समग्रमा भन्नुपर्दा आजको दिन तपाईँको लागि अत्यन्तै लाभदायक दिन रहेको छ। मकर राशि। तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने आज शैक्षिक मार्गमा
अर्थात् विद्यार्थी वर्गको लागि के कमी महसुस हुनेछ, विद्याबुद्धिको क्षेत्रमा कमी कमजोरीहरू हुने देखिएको छ, पारिवारिक असहयोग रहन सक्छ, मनमा अशान्ति बढेर जान्छ, खर्च अत्याधिक रूपमा बढ्न सक्ने देखिएको छ। आज लामो दूरीको यात्रामा घरबाट निस्कँदै हुनुहुन्छ भने केही विघ्न बाधाहरू आउन सक्छ, तसर्थ सतर्कता अप्नाउनुहोला, साथसाथै दिनको शुभ मुहूर्त पारेर मात्रै तपाईँ यात्रा गर्न सक्नुहुनेछ। र आज भाइ बहिनीको सुखमा पनि कमी हुनेछ, सन्तान सुखमा कमीको महसुस तपाईँले गर्नुहुनेछ र व्यापार व्यवसायबाट मध्यम लाभ तपाईँलाई लिन सक्नुहुनेछ। र जागिर गर्दै हुनुहुन्छ भने जागिरमा केही अप्ठ्यारोहरू पनि आउन सक्ला, सतत सतर्कता अप्नाउनुहोला, नजिताएका व्यक्तिहरूसँग झैझगडाहरू पनि पर्न सक्ने योग रहेको छ। त्यसै गरी तपाईँलाई आज कहीँ न कहीँबाट अशुभ समाचार सुन्नुपर्ने योग रहेको छ। र समग्रमा भन्नुपर्दा मकर राशिको लागि आजको दिन त्यति राम्रो भने रहेको छैन। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने आज जग्गा जमिनको काम गर्दै हुनुहुन्छ भने झमेलाहरूमा फस्नुहुन्छ, केही किचलहरू आउन सक्छ। आजको दिन सुखमा कमी महसुस तपाईँले गर्नुहुनेछ, माता सुखमा पनि कमी आउनसक्छ। आजको दिनमा पारिवारिक असहयोग रहन सक्छ, आज विश्वास गरेका व्यक्तिहरू घातक रहनेछन्, साथीभाइले एकदमै धोका दिनेछन् तपाईँलाई आजको दिनमा। त्यस्तै गरी आज कुनै नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने आज नगर्दा नै राम्रो हुन्छ, आज तपाईँलाई आर्थिक नोक्सानीहरू बढी हुनसक्छ। स्वास्थ्यमा पनि एक छाडी अर्को समस्याहरू बल्झिरहेको अवस्था देखिरहेको छ, त्यही भएर खानपिनलाई केयर गर्नुपर्ने हुन्छ। र आज अनावश्यक रूपमा झैझगडाहरू पनि पर्न सक्ने देखिएको हुँदा सतर्कता अप्नाउनुहोला, कम बोल्नु तपाईँको लागि आज उचित दिन रहनेछ। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि विशेष राम्रो दिन रहेको छ, आजको दिन अत्यन्तै उत्तम दिन तपाईँको रहेको छ, पराक्रममा वृद्धि हुनेछ, जो सागर आज निकै बढेर आउनेछ, अरूले गर्न नसक्ने काम पनि म गर्न सक्छु भन्ने क्षमता तपाईँको बढ्ने देखिएको छ। त्यसै गरी भाइ बहिनीको सुखमा वृद्धि हुनेछ, आज साथीभाइको राय सल्लाह सुझावसँग अगाडि बढ्नुभयो भने तपाईँको लागि उत्तम दिन रहनेछ। कुनै प्रतिस्पर्धात्मक काममा तपाईँ आज घरबाट निस्कँदै हुनुहुन्छ यदि भने आज पक्कै जित तपाईँको हुनेछ। आजको लागि तपाईँ अत्यन्तै लक्की रहनु भएको छ, आकस्मिक रूपमा धन प्राप्ति पनि तपाईँलाई रहेको छ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्तिको योग रहेको छ, आज मान सम्मान पनि तपाईँलाई मिल्ने देखिन्छ। त्यस्तै गरी तपाईँ जागिर गर्दै हुनुहुन्छ भने आज आधार सत्कारहरू पनि तपाईँले पाउनुहुनेछ, र आफूले व्यवसाय आँट्नु भएको छ अथवा व्यवसाय गर्नुभएको छ भने व्यापार व्यवसायबाट पनि विशेष लाभ तपाईँले लिन सक्नुहुन्छ। र सँगसँगै चौतर्फिक तरिकाबाट तपाईँले आज सुख प्राप्त गर्नुहुनेछ, र आजको दिन तपाईँको मन निकै प्रसन्न रहनेछ, निकै खुसीका साथ तपाईँले आजको दिन व्यतीत गर्नुहुनेछ। यो त रह्यो आजको राशिफल, आजको लागि भने यति नै। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः दैनिक राशिफल लिएर तपाईँहरूमा आज आउने नै छु, अहिलेलाई भने छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।